नमस्कार, मेरो नाम राजु श्रेष्ठ। विगत 10 वर्षदेखि म जापानिज भाषा पढाउँदैछु र आजदेखि म युट्युबमा मेरो डिटेली जापानिज भाषामा कसरी पढ्ने, के हो बुकको हरेक डिटेल कुरा, N5 देखि N4 लेभलसम्म सबै कुरा हाल्दै जान्छु। स्टुडेन्टहरूले, यो जुन इन्ट्रेस्टेड विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूले घरमै बसी बसी पनि आनन्दले पढ्न सक्नुहुन्छ है। त ल, मैले जापानिज भाषा सुरुवात गरेँ है। There are three types of Japanese language है। हाम्रो जापानिज भाषामा कतिवटा प्रकार हुन्छन् भन्दाखेरि तिनवटा प्रकार हुन्छन्। के भन्नुहुन्छ भने, एकमा हिरागाना, के हुन्छ अरे हिरागाना। सेकेन्डमा काता काना र थर्डमा खान्जी है। कतिवटा प्रकार? तिनवटा। के हिरागाना, काताकाना, खान्जी है। अब हामीलाई तिनवटा प्रकार थाहा भयो, तर हिरागाना भनेको चाहिँ के हो भन्दा, यो लेटर हो। यो 46 यानि कि 46 हुन्छ भने, काताकाना भनेको पनि लेटर नै हो, यो पनि 46 नै हुन्छ भने, खान्जी भनेको चाहिँ अनकाउन्टेबल हुन्छ है। यो धेरैभन्दा धेरै हुन्छ, तर हामीले लेभल अनुसार पढ्नुपर्छ, सबै पढ्नुपर्छ भन्ने छैन है। भने हामीलाई थाहा भयो हिरागाना भनेको लेटर हो, 46 हुन्छ, तर कस्तो लेटर भन्ने त हामीलाई थाहा छैन नि त। हिरागाना भनेको चाहिँ जापानभित्र प्रयोग गरिने लेटर है त है, जापानभित्र प्रयोग गरिने लेटर। अब कस्तो जापानभित्र भन्नुहुन्छ भने, जापानभित्रको कुराहरू लेख्नु पऱ्यो भने, जस्तै मान्छेको नाम हुन्छ, ठाउँको नामहरू हुन्छ, सामानहरूको नामहरू हुन्छ, जति पनि जापानभित्रको कुराहरू लेख्नु पऱ्यो भने हिरागाना लेटरबाट लेख्नुपर्छ। भने काताकाना भनेको चाहिँ के हो त भन्दाखेरि, जापान बाहिर प्रयोग गरिने लेटर। अब कस्तो जापान बाहिर भन्नुहुन्छ भने, जापानदेखि बाहिरको कुरा, जस्तै नेपाल। नेपाल जापानभित्रको हो त? होइन नि। त्यही भएर नेपाल, अमेरिका, अस्ट्रेलिया, जर्मन, सबै यो कुन लेटरबाट लेख्ने? काताकानाबाट लेटर है। किन भन्दा, यो जापानदेखि बाहिरको कुरा हो नि त। हाम्रो नामहरू राम, श्याम, हरि, गीता, सीता लेख्नु पऱ्यो भने, यो जापानिज नाम त होइन नि त। त्यही भएर त्यो पनि केबाट लेख्ने? काताकानाबाट लेख्नुपर्छ। भने खान्जी भनेको अनकाउन्टेबल भनौँ है। के हो त खान्जी भन्दाखेरि, तपाईँको चाइनिज सिम्बलहरू हो है। चाइनिज सिम्बल। अब यो चाहिँ कतिवटा पढ्नुपर्छ भन्दाखेरि, यो चाहिँ N5 लेभल पास गर्नको लागि 150-200 पढ्यो भने मजाले पास गर्न सकिन्छ है त। अब हेर्नु, क्लियर भयो? तिनवटा प्रकार हुँदो रहेछ, हिरागाना, काताकाना, खान्जी। हिरागाना भनेको लेटर हो, 46 हुन्छ, जापानभित्र प्रयोग गरिने लेटर। भने काताकाना भनेको पनि 46 हुन्छ, जापान बाहिर प्रयोग गरिने लेटर। भने खान्जी भनेको अनकाउन्टेबल हुन्छ, चाइनिज सिम्बलहरू हो। यो भनेको 150-200 पढ्यो भने मजाले N5 लेभल पास गर्न सकिन्छ। यो तिनवटा कुरा बुझ्नुभयो। अब हामी सेकेन्ड स्टेप के हो त भन्दा, हामी प्रोनाउन्सिएसन गर्ने तरिका सिक्छौँ। सबैभन्दा सहज तरिका म तपाईँहरूलाई सिकाउन गइरहेको छु। जस्तै के गर्नु भन्दाखेरि, म यहाँ एउटा कुरा लेख्छु, तपाईँहरू याद गर्नुहोस् है। आ का सा ता ना हा मा या रा वा र लास्टमा न ङ म। यहाँ हेर्नु है, मैले के लेखेँ? आ का सा ता ना हामा या रा वा न ङ म। जबसम्म तपाईँलाई यो सेन्टेन्स आउँदैन, तबसम्म तपाईँले याद गर्ने, कसरी याद गर्ने सहज तरिका भन्दा, सबैभन्दा सुरुमा यो हेर्नु, आकाशा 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 गर्नु। आकाश सम्झिन बित्तिकै यो आकाशा आउँछ है। आकाशा आकाशा आकाशा। त्यस पछाडि ताना हामा ताना हामा। अनि यारा वा यारा वा यारा वा। अनि नङ म नङ म। अब हेर्नु है, जब तपाईँहरूलाई यो मजाले भन्न आयो, आकाशा ताना हामा यारा वा,
आकाशा तानाहामा यारावा भन्न आयो भने यो के को लागि सिकेको हो त भन्नुहुन्छ भने अब म त्यो पनि सिकाउन गइरहेको छु। यतिसम्म मजाले बुझ्नुभयो होला है। अब म यो मेटा र तपाईँलाई यो के हो त भन्ने कुरा अब सिकाउँछु। ल अब हेर्नुहोस् है, आकाशा तानाहामा यारावा नङम, यो चाहिँ किन दिए भन्दाखेरि यो चाहिँ तपाईँलाई अब आउने स्टेपलाई सजिलो होस् भनेर है। अब हामी जे सिक्न गइरहेको छौँ एकदम ध्यान दिनुहोस्, यो एकदम इम्पोर्टेन्ट छ है त, किनकि बेसिक लेभल नजानिकन तपाईँ अगाडि बढ्न धेरै गाह्रो पर्छ। अब अघि हामीले के भन्यौँ भने लेटर 46 हुन्छ है, भने हामी अब 46 लेटरको प्रोनाउन्सिएसन सिक्छौँ है त। ल प्रोनाउन्सिएसन सिक्छौँ है त। ल अब कसरी यो 46 प्रोनाउन्सिएसन सिक्ने भन्दाखेरि एकदम सजिलो तरिका छ, एकदम ध्यान दिनुहोस् है। जस्तै अघि तपाईँलाई मैले अगाडि आकाशा तानाहामा यारावा नङम भनेर सिकाएँ, अब यसलाई यसरी यहाँ ठाडो लेख्नुहोस्, आ का सा ता ना हा मा या रा वा, अनि लास्टमा लेख्नुहोस् न ङ म है। ध्यान दिनुहोस् है त, अघि तपाईँले जे पढ्नुभयो त्यसलाई मैले ठाडो लेखिरहेको छु, आकाशा तानाहामा यारावा न ङ म। अब ध्यान दिनुहोस् है, यो चाहिँ जापानिजको कन्सोनेन्टहरू हो के। अब यतापट्टि भयो सुन्नुहुन्छ, आ इ उ ए ओ, हेर्नु त प्रोनाउन्सिएसन गर्नुहोस् है त। ल आ इ उ ए ओ, आ इ उ ए ओ, फेरि आ इ उ ए ओ। अब ध्यान दिनुहोस्, जसरी यो भवेल साउन्डमा गएको छ यो सम्पूर्ण कन्सोनेन्टहरूलाई पनि भवेल साउन्डमै लानुपर्छ। कसरी लाने त भन्नुहुन्छ भने आको ई भने ई साउन्ड भने हामीले यो सबैलाई ई साउन्डमा लान्छ। जस्तै आको ई भयो भने काको कि, के हो अरे फेरि एकचोटि भन्नुहोस् त, आको ई भयो भने काको कि, त्यसो भए आको उ भयो भने काको के हुन्छ त कु हुन्छ है। त्यस्तै आको ए भयो भने काको के हुन्छ, त्यस्तै आको ओ भयो भने काको को हुन्छ। हेर्नुहोस् त यहाँनिर के गरिरहेको छु भने आ इ उ ए ओ का कि कु के को, त्यसो भए साको के हुन्छ होला भन्नुहोस् त, सा सी सु से सो है, भने ताको ती तु ते तो, नाको नी नु ने नो, भने हाको ही हु हे हो, माको मी मु मे मो, याको यी यु ये यो, राको री रु रे रो, वाको वी उ वे वो, भने नङ मको हामीले गर्नु पर्दैन, यसलाई जस्ताको त्यस्तै छोड्ने है। अब तपाईँहरूले यो बुझ्नुभयो है, प्रोनाउन्सिएसन यो मजाले बुझ्नुभयो। तर यहाँनिर केही लेटरहरू जुन हामीले लेखेको छौँ त्यो केही लेटरहरू चाहिँ जापानिजहरूले चाहिँ अर्कै प्रोनाउन्सिएसन गर्छ। अब कसरी छुट्याउने भन्नुहुन्छ भने म यहाँनिर केही लेटरहरूलाई स्टार लाउँछु है, जस्तै तामा लाए हामा लाए यामा लाए र वामा, जहाँ जहाँ स्टार लागेको छ त्यहाँनिर चेन्ज हुन्छ, अरू जस्ताको त्यस्तै हुन्छ। जस्तै हेर्नु त मैले स्टार कहाँ लाग्छु, तामा है, फर्स्टमा ता ती तु ते तो लेखेको छौँ है सजिलो बुझ्नको लागि। तर जापानिजहरूले यो तीलाई चाहिँ ची उच्चारण गर्छ, के गर्छ अरे ची, भने यो तुलाई चाहिँ चु भनेर भन्छन्। भनेपछि अब हामीले के भनेर लेख्ने भन्दा ता ची चु ते तो, फेरि एकचोटि भन्नुहोस् ता ची चु ते तो। अब हेर्नु है, यो स्टार हामा पनि छ है, हा हि हु हे हो लेख्नु भएको छ, ठिक छ, तर यो हुलाई चाहिँ जापानिजहरूले
फु उच्चारण गर्छ के गर्छ अरे फु हा ई फु हे हो हा ई फु हे हो भने यामा हेर्नुस् अर्को स्टार या ई यु ए यो लेख्नु भएको ठीक छ तर यो ई हेर्नु त ई भन्दा भन्दा ई प्रोनाउन्स हुन्छ कि हुँदैन त ई भन्दा ई प्रोनाउन्स भएकोले यसलाई गर्नु पर्दैन यसलाई ड्यास दिनुहोस् भने यो ए हेर्नु त ए ए ए ए ए भन्दा ए सुनिने भएकोले यसको पनि प्रोनाउन्सिएसन गर्नु पर्दैन ड्यास दिने भनेपछि के हुन्छ त या यु यो तिनवटा मात्र या यु यो भने अब स्टार छ वामा है वा वी उ वे वो छ नि त्यस्तै यो वी उ वे ई उ ए सँग प्रोनाउन्सिएसन मिल्ने भएकोले यसलाई पनि गर्नु पर्दैन यसलाई ड्यास दिने भनेपछि के मात्र हुन्छ वा वो वा वो अब एकचोटि हामी प्रोनाउन्सिएसनतिर जाम है त ल जस्तै हेर्नु आ ई उ ए ओ का की कु के को सा सी सु से सो ता ची चु ते तो ना नी नु ने नो आ ही फु हे हो मा मी मु मे मो या यु यो रा री रु रे रो वा वो अनि नङम है अब यहाँ हेर्नु है यसलाई तपाईँलाई आउन बित्तिकै यसलाई तिन चारचोटि चार पाँचचोटि जबसम्म यो प्रोनाउन्सिएसन आउँदैन तबसम्म कपीमा प्र्याक्टिस गरेको गरे गर्नुपर्छ है त ल जब यो आउँछ यो आइसकेपछि हामीले के गर्ने त भन्दा अब जस्तै हेर्नु है 46 लेटरको प्रोनाउन्सिएसन भनेको छ यो चाहिँ फेरि हिराकानाको मात्र हो भन्नुहुन्छ नि होइन यो हिराकानाको पनि हो काताकानाको पनि हो यो प्रोनाउन्सिएसन सिकिसकेपछि नेक्स्ट स्टेप भनेको हामी हिरागाना लेटर सिक्छौँ है ल यो आयो नि आएको छैन भने यसलाई दुई चारचोटि अझ प्र्याक्टिस गर्नुहोस् कपीमा है अब हेर्नुहोस् है अघि हामीले प्रोनाउन्सिएसनहरू सिकिसक्यौँ है तपाईँलाई चार पाँचचोटि गर्न बित्तिकै त्यो आउँछ मजाले भने अब त्यो प्रोनाउन्सिएसन पछाडिको सेकेन्ड स्टेप के हो त भन्नुहुन्छ भने अब हामी हिरागाना लेटर सिक्छौँ हिरागाना लेटर सिक्छौँ कतिवटा पो हुन्छ भनेको थिएँ मैले अघि 46 है अब एकदम ध्यान दिनुहोस् है हाम्रोमा चाहिँ नि जुम पनि फ्यासिलिटी छ है त ल जुम गर्ने फ्यासिलिटी म यत्रो यत्रो लेखिदिन्छु यहाँ ठुलो तपाईँहरूलाई सहज होस् भनेर अनि यहाँ फेरि सानो परेर लेखिदिन्छु है त जस्तै हाम्रो अघि प्रोनाउन्सिएसन हामीले के गरेको थियौँ भने आ ई उ ए ओ गरेको थियौँ है अब हेर्नु है म यहाँ सानो पनि लेखिदिन्छु अनि यसमा हामी जुम पनि गर्छौँ है त ल जस्तै यहाँ ध्यान दिनु ल आ आ भनेको कसरी लेख्ने भने सिधा तान्ने सुरुमा है अनि माथिदेखि यस्तरी झार्ने यो हेर्नु त स्मल लेटर टी जस्तो देखिन्छ नि होइन अब यो डन्डादेखि मुनि ठ्याक्कै यहाँदेखि यसरी घुमाउनु यसलाई चाहिँ के भन्छ आ भन्छ है मैले यहाँ सानो पनि पारेर लेखेको छु यसलाई आ भन्छ भने अब ई लेख्नु पर्यो भने है हामीलाई ई ई भनेको यसो गर्ने यहाँदेखि यसरी तान्ने यसलाई चाहिँ के भन्दो रहेछ ई भी जस्तो देखिन्छ क्या यो ई है भने ऊ भनेको कस्तो भन्नुहुन्छ नि माथि यसरी टुप्पी तान्ने त्यस पछाडि यसलाई सीलाई उल्टाइदिने यसलाई चाहिँ के भन्दो रहेछ ऊ भन्छ यो मैले यहाँ माथि लेख्दिएँ अब ए ए लेख्नु पर्यो भने यसो गर्ने त्यस पछाडि सेभेन दिए जस्तो गर्ने त्यस पछाडि एच यसरी पारिदिने यसलाई चाहिँ के भन्छ ए भन्छ यहाँ हेर्नु है ए है भने अब ओ लेख्नु पर्यो भने यसो गर्ने त्यही सिधा तान्ने यहाँ माथिदेखि यस्तो गरेर घुमाइदिनु यसलाई अनि यहाँ सानो धर्का दिनु यसलाई चाहिँ के भन्दो रहेछ ओ है ओ ठ्याक्कै बुझ्नुभयो आ ई उ ए ओ अब हेर्नुहोस् है एउटा कुरा जापानिज भाषा सिक्नु हुँदैछ हामीले लेटर पहिलोचोटि देखेको कारणले गर्दा अलिकति गाह्रो त पर्छ नपर्ने होइन तर इम्पोसिबल भन्ने चिज छैन म्याक्सिमम् स्टुडेन्टहरू जानुभएको छ अभियसली सिकेरै जानुभएको छ यो नयाँ वर्ड हो पहिलोचोटि देखिरहनु भएको छ यो लेटरहरूलाई यता बाँगेको उता बाँगेको देख्नुहुन्छ तर प्र्याक्टिस गर्दै जाँदा आउँछ जस्तै तपाईँले आ ई उ ए ओ लेख्नु भने यसलाई एक पन्ना पुरै लेख्नुहोस् म यहाँनिर जति लेख्दै जान्छु तपाईँहरू एक पन्ना पुरै लेख्नुहोस् अब सेकेन्ड के छ भन्दाखेरि काकी कुकेको है का की कु के को
होइन त। अब कहाँ लेख्नु पर्ने भने कसरी लेख्ने भन्नुहुन्छ भने यसो गर्ने, सानो टिक्का दिने र माथिदेखि धर्का तान्ने अनि यहाँ तानिदिने, यसलाई के भन्दो रहेछ का है। मैले यहाँ जुम गरिराखेको छु त्यही भएर लेटरहरू यत्र यत्र देखिरहनु भयो होला, यहाँनिर सानो ठिक्क परेको लेखिदिएको छु है त ल, यसलाई का भन्छ। अब के लेख्नु पर्यो भने यस्तो गरेर इक्वल टु दिने, सट्ट तान्ने, यहाँ सीलाई यसरी बिचमा दिने। अब यहाँ ध्यान दिनुहोस् है, कि चाहिँ कस्तो हुन्छ भने यहाँको हाम्रो नेपालको बुकको पब्लिकेसन अनुसार फरक छ। एउटा कि यस्तो हुन्छ भने अर्को कि भनेको यस्तो गरेर यसरी झुन्डेको पनि हुन्छ क्या, यही सीलाई, केही फरक परेन। यो दुईवटामा जुन तुर जुनसुकैको तपाईँलाई बुक पऱ्यो भने पनि यो दुईवटा चाहिँ कि नै हो भन्ने बुझ्नु है त ल। मैले यहाँ सानो पारेर लेखेँ कि। अब ध्यान दिनु, कु कु भनेको चाहिँ यसो गर्ने यसो गर्ने, यो हामीले स्कुल लाइफमा ग्रेटर देन स्मलर देन भनेर पढेको थियो नि, हो त्यही हो ठ्याक्कै कु। अब के भनेको यसो गर्ने, सानो चुचो तान्ने, त्यस पछाडि यसो गरेर यसरी गर्ने है, यसलाई चाहिँ के भनिन्छ अरे के भनिन्छ। अब को लेख्नु पर्यो भने यसो गर्ने, सिधा तान्ने अनि सानो धर्का तान्ने अनि मुनिदेखि राइट दिनु, फेरि दिनु पऱ्यो भने यत्रो लामो चाहिँ नदिनु नि, यसको ठ्याक्कै सिधा दिनु पऱ्यो है त ल, यसलाई भन्छ को है। अब हेर्नु त हामीले आ इ उए हो काकी कुकेको गर्यौँ, अब के छ त सा हो, सा सी सु से सो। अब हामीलाई सा सी सु से सो लेख्नु पऱ्यो भने सा भनेको कस्तो हुन्छ भन्दा यस्तो गर्ने यसो गर्ने, यसलाई सी देख्ने, यो भनेको सा। अब एउटा कुरा, अघि मैले जस्तै किलाई हेर्नु त दुईवटा हुन्छ भनेको, जस्तै साको पनि दुईवटा हुन्छ, जस्तै यसो गरेर उनीहरूले एउटा यस्तो दिन सकेको हुन्छ, झुकिनु पर्दैन, दुइटै दियो भने पनि यो के हो त सा नै हो। यहाँ मैले सानो पारेर लेखेँ है त ल। अब सी सी कसरी लेख्ने भन्दाखेरि यो त झन् एकदमै इजी छ, बुढो छाताको डन्डी, हेर्नु त बुढो छाताको डन्डी जस्तो छैन त, यो सी पारिदिने त्यति नै, अरू केही पनि गर्नु पर्दैन है भने। अब सु सु लेख्नु पर्यो भने सिधा धर्का तान्ने, त्यस पछाडि यहाँ माथिदेखि यसो लाने अनि गोलो पारेर यसरी झार्ने है, सु ठ्याक्कै बिस्तारै गोलो पार्ने अनि झार्ने ल। अब हेर्नु है, मैले सानो पारेर पनि लेखेको छु, तपाईँले जुम गरेर मजाले हेर्न सक्नुहुन्छ है त ल। अब से से भनेको कस्तो भन्नुहुन्छ भने यसो गर्ने अनि यहाँनिर आधी तान्ने अनि यहाँदेखि फेरि पुरा बार लाए जस्तो गर्ने है, यसलाई चाहिँ के भन्दो रहेछ से भनिन्छ। अब सो सो एकदमै सजिलो छ, सानो तान्ने यसो गर्ने लामो, यो त जेट हो कि होइन, तर माथिको चाहिँ सानो, यो अलिकति लामो तान्ने अनि यो मुनि ठ्याक्कै सी जोडिदिने, यसलाई के भन्दो रहेछ सो भन्छ है। अब हामीलाई सा सी सु से सो लेख्न पनि आयो, यसलाई एक पन्ना लेख्नुहोस् है त। हेर्नु है, आ इ उए ओ लेख्यौँ, काकी कुकेको लेख्यौँ, सा सी सु से सो लेख्यौँ। अब सादेखि के आउँछ त हाम्रो ता आउँछ होइन त ल, मैले यो मेटाएँ है, अब माथि म ताबाट स्टार्ट गर्छु है त। अब ध्यान दिनुहोस्, ता तादेखि के पो आउँछ ची हो, ता ची चु ते तो है। अब ध्यान दिनु है, ता कसरी लेख्ने भन्नुहुन्छ भने यसरी छड्के छड्के तान्ने है, माथितिर गएको तान्ने अनि सिधा तान्दिनु अनि इक्वल टु दिनु, यसलाई के भन्दो रहेछ ता ता भन्छ है त। अब ची लेख्नु पर्यो अरे, ची लेख्दाखेरि यसो गर्ने त्यही सिधा तान्ने, माथिदेखि यस्तो ल्याउने अनि सीलाई उल्टाइदिने, यसलाई चाहिँ के भन्छ ची भन्छ। मैले यहाँ सानो पारेर लेख्दैछु, तपाईँले जुम गरेर मजाले हेर्नुहोस् है, ठुलो पारेर लेखिदिँदैछु, जुम गरिदिँदैछु, अलिअलि बाङ्गो जस्तो देखिन सक्छ, त्यही भएर माथि ठ्याक्कै हेर्नु ल। अब चु भनेको ठ्याक्कै यहाँदेखि सर्ट गरेर यसो गर्नु, यसलाई के भन्दो रहेछ चु चु है त। अब ते लेख्नु पर्यो अरे हामीले, ते भनेको सिधा तान्ने, सीलाई उल्टाइदिने, सुल्टाइदिने है, यहाँ हेर्नुहोस् है, सीलाई सुल्टाइदिने, यसो गर्ने यसो गर्ने है। अब तो भनेको कसरी गर्ने भन्दा माथिबाट तान्ने अनि ठ्याक्कै सी यत्रो ठुलो पारिदिने, तर यसलाई टसाउनु पर्छ है त ल, यसलाई भन्छ तो है, तो भन्छ। अब तादेखि के छ हाम्रो, यसलाई पनि एक पन्ना गर्नुहोस् है, जबसम्म आउँदैन तबसम्म गरेको गरे गर्ने अनि मात्र नेक्स्ट स्टेप जानुपर्छ। तादेखि हाम्रो के छ ना, ना नी नु ने नो। अब ध्यान दिनु है त ल,
ना नी नुन लेख्दैछौँ है हामी. अब ना ना भनेको सेम अघि त हामीले त्यो तामा दिएको थियौँ नि सेम त्यही लेख्ने, तर यस्तो गरेर यसो गर्ने है यसलाई चाहिँ ना भनिन्छ. तर अब मैले अघि के भनेको थिएँ नि बुकमा फरक पर्छ भनेको थिएँ नि, कुनै ना चाहिँ यस्तो गरेर तपाईँलाई बुकमा यसरी जोल्ठेकै देखाइदिएको हुन्छ क्या, यसरी जोल्ठेको यहाँ केरङ केरङ गरेर जोल्ठेको हुन्छ, त्यो पनि के हो ना नै हो है. अब ध्यान दिनुहोस्, मैले यहाँ सानो पारा लेखिदिएको छु, तपाईँले जुम गरेर हेर्न सक्नुहुन्छ ना. अब नी नी भनेको सिधा तान्ने, सानो धर्का दिने अनि इक्वल टु यसरी, यसलाई चाहिँ के भन्दो रहेछ नी भनिन्छ. अब नु लेख्नु पर्यो यस्तो छड्के तान्नु है, अनि यसको सिधा यहाँबाट यसो गरेर यसो गर्नु, यसलाई के भनिन्छ नु, के भनिन्छ अरे नु. यो चाहिँ अलिकति गाह्रो जस्तो देखिन्छ तर सजिलो छ है प्र्याक्टिस गर्दै जाँदाखेरि. अब ने लेख्नु पर्यो भने त्यसरी नै छड्के तान्ने अनि यहाँदेखि जेड जस्तो दिएर यस्तरी घुमाउनु अनि यसलाई यसो गर्ने है, यसलाई चाहिँ के भन्छ ने भन्छ है. सानो तान्ने यसो गर्ने, म जुम गर्दै गर्न सक्नुहुन्छ है तपाईँहरूले. अब नो भन्नुको यस्तो गरेर सट्ट घुमाउनु यस्तो हो, यसलाई चाहिँ के भनिन्छ नो भनिन्छ है. अब नादेखि के छ हाम्रो भन्दा, नादेखि हाम्रो हा छ, ता ना अनि हा, हा ई फु हे हो है. अघि नै भनेको थियौँ हामीले हामा चेन्ज हुन्छ हा हि फु हे हो. अब ध्यान दिनु है त ल, हा लेख्दा कसरी लेख्ने भन्दाखेरि सिधा तान्ने यहाँ सानो दिने, एउटा धर्का तान्ने अनि यहाँ माथिदेखि यसो गरेर यसरी तान्दिनु, यसलाई के भन्छ हा भनिन्छ है हा. अब हादेखि के छ हाम्रो हि छ, हि भनेको चाहिँ ठ्याक्कै सजिलो छ, यु जस्तो दिने यसरी गर्ने है, सट्ट यु जस्तो दिने इ है. अब फु, फु भनेको चाहिँ माथि धर्का तान्ने मुनि सिला उल्टाइदिने अनि यसरी तान्नु, यसलाई चाहिँ के भन्दो रहेछ फु भनिन्छ है फु. अब हे, हे भनेको पनि सजिलो छ, यसरी छड्के छड्के तान्नु नि, यो लास्टकोलाई चाहिँ लामो तान्नु है, यसलाई हे भनिन्छ. अब हो गर्नु पर्यो है, हो भनेको सजिलो छ, यो हा छ नि हा, त्यस्तै सिधा तान्ने यति गर्नुहुन्छ नि, फेरि यो माथिको डन्डालाई चाहिँ यसरी क्लोज गरिदिनु पर्छ, यसलाई चाहिँ हा भनिन्छ, हा हो भनिन्छ. हा चाहिँ माथि डन्डा कटेको छ, यो हो चाहिँ कटेको हुँदैन है. ल, यो होलाई पनि अब के गर्नुहुन्छ भन्दा, यो हाही फु हेलाई हे होलाई तपाईँले एक पन्नासम्म जबसम्म आउँदैन तबसम्म लेख्नुहुन्छ. अब हादेखि हाम्रो मा छ, ल अब हेर्नुहोस् है, हामीले कहाँसम्म गऱ्यौँ हासम्म गऱ्यौँ, अब छ हाम्रो मा. मा मि मु मे अनि मो है. अब ध्यान दिनु है त ल, मा कसरी लेख्ने भन्दा हेर्नु है, एकदम तपाईँहरूले जुम गरी गरी हेर्न सक्नुहुन्छ है त. इक्वल टु दिने अनि यहाँदेखि सिधा तानेर यसो गर्ने, यसलाई चाहिँ के भन्दो रहेछ मा भन्छ है त, यसलाई मा भन्छ. अब मि लेख्नु पर्यो अरे है, हामीले मि लेख्नु पर्यो भने यसो गर्ने, यसो गरेर यसो तानिदिने है, सट्ट घुमाउने अनि यहाँ सानो यसरी धर्का तानिदिनुपर्छ, यसलाई चाहिँ के भन्छ अरे मि भन्छ. अब मु लेख्नु पर्यो अरे हामीले है, मु भनेको सिधा तान्ने त्यस पछाडि यसो गरेर इ यसरी ल्याउनुहोस्, यसलाई के भन्छ मु भन्छ. अब हेर्नु है, यो मु चाहिँ फेरि अघि मैले भनेको थिएँ नि दुई प्रकारको कि सा पनि देखिन्छ कि पनि देखिन्छ भने जस्तै, यो मुलाई पनि यसो गरेर जोडिदिएको हुनसक्छ क्या यसरी, तपाईँहरू नझुक्किनुहोस्, यो मु पनि मु नै हो यो पनि मु नै हो भनेर है त ल. अब हाम्रो छ मे, मे भनेको यसो गर्ने छड्के छड्के तान्ने, फेरि यसकै सिधाबाट अघि हामीले नु लेखेको थियौँ नि त्यसरी नै यसो गर्ने, यति मात्र गर्ने घुमाउनु परेन, अघि हाम्रो नु घुमेको थियो यो घुमाउनु परेन है, यसलाई चाहिँ के भन्दो रहेछ मे भन्छ. अब मु लेख्नु पर्यो, सजिलो छ, इक्वल टु दिने है अनि यहाँ माथिदेखि त्यो इसीलाई झुन्डाए जस्तो क्या, त्यो हामी छाता बुढो छाताको डन्डी झुन्डाए जस्तो, यसलाई चाहिँ के भन्दो रहेछ मो भनिन्छ. अब ध्यान दिनुहोस्, मा मि मु मे मो लेख्न पनि हामीले सिक्यौँ, यसलाई एक पन्ना दुई पन्ना जबसम्म आउँदैन त्यहाँसम्म गर्नुहोस्. अब मा त भयो, अब मादेखि हाम्रो या छ है त ल, या यी हुन्छ कि हुँदैन, अह हुँदैन, या यु अनि यो है, ध्यान दिनुहोस् है त एकदमै. अब या यु यो कस्तो हुन्छ त भन्दाखेरि, अघि हामीले चु लेखेको थियौँ नि चु यस्तरी हो,
हो यही चुको यहाँ सानो तान्दिनु अनि यसरी काट्दिनु यसलाई चाहिँ के भन्दो रहेछ या भनिन्छ अब यु लेख्नु पर्यो अरे यु लेख्दा यसरी सानो तान्ने यसो गर्ने अनि यहाँ माथिदेखि यसरी काट्दिनु यसलाई चाहिँ के भनिन्छ यु भनिन्छ है यु भनिन्छ तपाईँले जुम गरी गरी हेर्नुहोस् है अब यो लेख्नु पर्यो अरे यसरी सानो तान्ने यहाँदेखि यसो गर्ने यो जोडिएको हुन्छ है त यसलाई के भनिन्छ यो भनिन्छ है त अब हामीले या यु यो पनि लेख्न आयो अब के छ त यहाँदेखि रा छ है रा रि रु रे रो है अब ध्यान दिनु रा लेख्नु पर्यो भने हामीले यसो गर्ने यसरी हेर्नु त फाइभ जस्तो क्या यसको ठ्याक्कै सिधा यसो गर्न यसलाई के भन्दो रहेछ रा भन्छ है रा अब रि लेख्नु पर्यो अरे सिधा तान्ने अलिकति यो यसरी छड्के निकाल्दिनँ अनि यहाँदेखि यसरी तान्दिनँ है यसलाई चाहिँ के भन्छ रि भन्छ है के भन्छ अरे रि अब मैले यहाँ सानो पार लेख्दैदिन्छु तपाईँले जुम गरेर लेख्न सक्नुहुन्छ अब रु लेख्नु पर्यो अरे रु झन् सजिलो छ यसो गर्ने थ्री जस्तो धेरै यहाँ गोलो पारिदिने यसलाई चाहिँ के भनिन्छ रु भनिन्छ है अब रे लेख्नु पर्यो अरे है हामीलाई रे यस्तो तान्नु छिदा अनि यसो गरेर यसो गर्नु है यसलाई के भनिन्छ रे भनिन्छ अब रु लेख्नु पर्यो अरे हामीलाई है रु सेम यही रुको जस्तै हुन्छ है तर यसो गरेर यसलाई जोडिएको चाहिँ हुँदैन यसो गर्नु यसलाई के भनिँदो रहेछ रो भनिन्छ अब हाम्रो अन्तिम अन्तिममा आइरहेको छ रादेखि हाम्रो वा छ है वा वा छ अनि अर्को के छ वो छ यो त बिचमा छैन नि त वा वो वा लेख्नु पर्यो भने कसरी लेख्ने भन्दाखेरि यसो गर्ने अनि यहाँदेखि जेड दे जस्तो गरेर यसरी लामो लेखिदिने यसलाई के भनिन्छ वा भनिन्छ है वा अब वो लेख्नु पर्यो अरे अघि हामीले माथि के गरेको थियौँ भन्दा ची लेखेको थियौँ नि यो यसरी ची हो यही चीलाई यो वो यसरी काटिदिनु है वो लेख्नु पर्यो भने केही गर्नु पर्दैन यसो गरेर यसरी काटिदिने यसलाई चाहिँ के भनिन्छ वो भनिन्छ अघि हामीले न न म तिनवटा लेटर सिकेको थियौँ नि है न न अनि म है न न भनेको एउटै लेटर हो तर यो सिचुएसन अनुसार चाहिँ घरि न पनि भइदिन्छ प्रोनाउन्सिएसनमा घरि म पनि भइदिन्छ घरि म पनि भइदिन्छ यो एकदम सजिलो छ एच ए स्मल लेटर एच हुन्छ नि हो त्यही मात्र हो अरू केही गर्नु पर्दैन है अब हेर्नुहोस् हामीले हिराकानाको 46 लेटर कम्प्लिटली सिक्यौँ अब सिन्स यति नै 46 लेटरबाट सबै गर्न सकिन्छ अह अरू पनि छन् तर अब आजलाई तपाईँहरूलाई मैले यो 46 लेटर दिएँ भोलिको दिन म अझ योभन्दा माथिल्लो स्टेप पनि सिकाउँछु तर त्यतिन्जेलसम्म यो 46 लेटरलाई पानी बनाउनुहोस् है पुरै रूपमा आयो भने अनि अगाडिको जति पनि स्टेपहरू छ सहजै सकिन्छ किनकि यो बेसिक लेभल हो लेटर नआइकन हामीले वर्ड बनाउन सकिँदैन शब्द बनाउन सकिँदैन त्यही भएर आज मैले जति तपाईँहरूलाई पढाएको छु यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् किनकि प्र्याक्टिस नगरिकन यो आउँदैन अर्काको भाषा हो होइन हामीलाई टाइम लाग्छ नै त्यही भएर यसलाई धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुहोस् म प्रत्येक दिन अबको दिनदेखि बेसिक लेभलदेखि म सुरुवात गर्दै जान्छु नयाँ जति पनि भ्युवर्सहरू हुनुहुन्छ नयाँ विद्यार्थीहरू हुन्छ उहाँहरूलाई त कुनै ठाउँमा पनि पढ्न जानको लागि आवश्यकै पर्दैन म तपाईँलाई त्यति डिटेली बुझाउँदै जानेछु बुकको N5 लेभल पनि कम्प्लिट हुन्छ N4 लेभल पनि कम्प्लिट हुन्छ मैले आजदेखि सुरुवात गरेको छु तपाईँहरूलाई यदि आज पढाएको कुराहरू पनि धेरैभन्दा धेरै राम्रो लागेको छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् सेयर गरिदिनुहोस् है किन भन्दा जति तपाईँहरूले सेयर सब्सक्राइब गर्नुहुन्छ मलाई त्यति नै प्रोत्साहन मिल्छ त्यही भएर म अझ राम्रो राम्रो भिडियोहरू अझ डिटेली जापानिज भाषामा अब त झन् वर्किङ पनि स्टार्ट भइसकेको छ GFTबाट केयर गिभरमा लगिरहेको छ नर्सिङमा लगिरहेको छ त्यही भएर अब जापानिज भाषामा धेरैभन्दा धेरै मिहिनेत गर्ने समय आइसकेको छ अब मिहिनेत गरौँ म भोलिको दिनमा यसको अर्को स्टेप के छ त भन्ने कुराहरू हाल्छु त्यही भएर आजलाई चाहिँ यति गरौँ आजलाई धन्यवाद अरिगातो गोजाइमास मिनासान सायोनारा।